नेपाली साहित्यका सुपरिचित हस्ताक्षर महेश प्रसाईको जन्म विक्रम सम्वत 2013 साल असोज 21 गते भारतको मणिपुर राज्य अन्तर्गत इम्फालको काला पहाडमा भएको हो। उहाँको बाल्यकालको शिक्षा, दीक्षा र लालन पालन धरानमा साहित्यकार मामा जगदीश नेपालीको घरमा भयो। युवाकाल भने भाषाशास्त्री जीवा महानन्द सापकोटाको संरक्षणमा बित्यो। यसरी बाल्यकालदेखि नै साहित्यिक वातावरणमा हुर्कनुभएका प्रसाईले साहित्यमा औपचारिक प्रवेश पनि विक्रम सम्वत 2029 सालमा धरान स्थित पिण्डेश्वर महाविद्यालयको वार्षिक मुखपत्र पिपलमा प्रकाशित वर्षा शीर्षक कविताबाट गर्नुभएको हो। त्यस समयदेखि अहिलेसम्म उहाँ साहित्यिक क्षेत्रमा निरन्तर साधनारत हुनुहुन्छ। पौने 5 दशक जतिको यस अवधिमा उहाँका 1.5 दर्जन जति मौलिक र 3 दर्जनभन्दा बढी सम्पादित कृति प्रकाशित भइसकेका छन्। यस्ता सक्रिय, सृजनशील, परिपक्व स्रष्टाको दिनचर्या कस्तो छ त पहिला हामी त्यो बुझौँ। बिहान त मलाई 4 बजे निद्रा छर्छ, अनि जाडो महिना हुँदा 5, 5:30 बजे उठ्छु। अरू गर्मी महिनामा त म 4 बजे उठेर तयारी भइसकेको छु। उहाँको धेरैभन्दा धेरै समय साहित्य, कला र संस्कृतिकै परिवेशमा बित्दछ। साथीभाइहरू पनि प्राय यसै क्षेत्रसँग सम्बन्धित हुनाले उनीहरूसँगको भेटमा पनि यिनै विषयमा कुराकानी हुन्छ। मेरो त सबैभन्दा बढी साथीभाइ भनेपछि त्यो यो साथीभाइ सांस्कृतिक क्षेत्रका पनि छन्, राजनीतिक क्षेत्रका छन्, सामाजिक क्षेत्रका पनि छन्। ती सबै अझ बढी त साहित्यिक र सांस्कृतिक नै छन् होइन। तीसँग चाहिँ हिँड्न पाएँ, डुल्न पाएँ भने म घर पनि बिर्सन्छु। मलाई त्यही कम्ती छ घरमा अहिले। प्राध्यापन पेसाबाट निवृत्त हुनुभएकाले उहाँ अहिले लेखन र अध्ययनमा अझ बढी सक्रिय हुनुहुन्छ। उहाँ आधुनिक नेपाली कविता फाँटको प्रयोगवादी धाराका कवि मोहन कोइराला र ईश्वर बल्लभ भएपछि 30को दशकका कविहरू माझमा आफ्नो पृथक परिचय स्थापित गर्न सफल कवि मध्ये एक हुनुहुन्छ। उहाँका कवितामा अमूर्तवादी चिन्तन, बिम्ब र प्रतीकको नौलो प्रयोग, आलङ्कारिक भाव, स्वच्छन्द, शैली, रागात्मक चिन्तन जस्ता विशेषताहरू पाइन्छन्। पछिल्लो समय उहाँले लघुकथा लेखनमा पनि छुट्टै चिनारी बनाउनु भएको छ। उहाँका लघुकथा उच्च कलात्मक हुनुका साथै विचार उत्तेजक हुन्छन्। प्रायजसो हँसिलो, तनावमुक्त र उत्सवमय देखिने उहाँलाई सधैँ यस्तै सरल, सहृदयी, सृजनशील र ऊर्जाशील देख्न पाइरहँ। हरेक पल टेलिभिजनको तर्फबाट हार्दिक शुभकामना। नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा स्वागत छ। आज हामी काठमाडौँ कोटेश्वर स्थित नरेफाँटमा रहेको साहित्यकार महेश प्रसाईको घर आँगनीमा आइपुगेका छौँ। उहाँसँग उहाँको व्यक्तिगत र स्रष्टागत पक्षका विभिन्न विषयमा, जीवनचर्याको सम्बन्धमा हामी कुरा गर्नेछौँ। आउँ हामी उहाँलाई स्वागत गरौँ। साहित्यकार महेश प्रसाईज्यू, यहाँलाई हरेक पल टेलिभिजनमा स्वागत छ। मेरो पनि सर। यहाँले कसरी आफ्ना दिनहरू अहिले बिताइराख्नु भएको छ, त्यसबारे केही बताइदिनुहोस् न। अब बानेश्वर क्याम्पसमा 22 वर्ष प्राध्यापन गरिसकेपछि भर्खर रिटायरमेन्ट लिएको छु। अनि रिटायरमेन्ट पछाडिका जीवन कस्तो हुन्छ भने आफ्ना पहिला छुटेका कामहरू, लेखनका कुराहरू, पाण्डुलिपि मिलाउने कुराहरू अथवा रचनाहरू सङ्कलन गर्ने कुराहरूमा अलिकता व्यस्त हुँदो रहेछ। र मेरा केही पाण्डुलिपिहरू म तयार गर्ने क्रममा छु। केही नाटकका छन् कृतिहरू, केही कविताका छन्, केही लघुकथाका छन्, केही निबन्धका छन्, केही समीक्षाका छन्। यस्ता कृतिहरूको सम्पादन गर्ने अथवा कलेक्सन गर्ने र त्यसलाई के अरे पुनर्जीवन दिएर चाहिँ प्रकाशन गर्ने क्रममा म अलिक व्यस्त छु। यहाँले मौलिक कृति 1.5 दर्जन जति प्रकाशित गर्नुभयो क्यार? त्यति नै भयो, 1.5 दर्जन नै हो। सम्पादनको त 3 दर्जन 3.5 दर्जनै भयो कि? 40भन्दा बढी नआएको होला। यत्रो समय यो कसरी व्यवस्थापन गर्नुहुन्छ? अब मुख्य कुरा के भने होस सम्हालेदेखि एउटा साहित्यिक माहौलमा म हुर्केको थिएँ। मेरो जेठो मामा जगदीश नेपाली पूर्वाञ्चलका एउटा लौह प्रतिष्ठित लघुकथाकार,
शिक्षाविद। उहाँको घर चाहिँ साहित्य र राजनीतिको एउटा केन्द्रीय स्थल थियो धरानमा। अनि मेरो बाल्य जीवन त्यहीँ बित्यो। अनि त्यहीँ पिण्डेश्वर महाविद्यालय, अनि धरान रिडर्स कर्नर, अनि ब्रिटिस लाइब्रेरीहरू जस्ता एउटा प्राज्ञिक के अरे संस्थाहरू चाहिँ सार्वजनिक पुस्तकालयहरू थिए। त्यहाँ चाहिँ पढ्ने, पुस्तकहरूका बारेमा सूचना लिने, सङ्कलन गर्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने क्रमहरू भए। अनि धरानमा त्यस बेलाका साथीहरू हर्ष सुब्बा, गिरिराज आचार्य, गोविन्द विकल, बम देवान जस्ता साहित्यका, बद्रीपलेखी पनि जस्ता महत्त्वपूर्ण साथीहरू हुनुहुन्थ्यो। त्यो सत्सङ्गमा म हुर्किँदै गएँ, अभ्यास पनि चल्दै गयो। अनि कविता लेखन वाचनका क्रमहरू भए। 29 सालमा धनकुटामा रहनुभएका अशेष मल्लसँग पत्राचारबाट सम्पर्क, पेनपल फ्रेन्डसिप जस्तै भयो। र अनि साहित्यिक वार्तालापहरू, आदान प्रदानहरू, रचना आदान प्रदानहरू, विचारहरू आदान प्रदान हुने क्रम जारी रह्यो। उता धनकुटातिरबाट के अरे अशेष मल्ल त्यस बेलाको 29 सालतिरको एउटा साहित्यिक साथी, यता धरानमा के अरे गिरिराजाचार्य, बम देवान, गोविन्द विकल, अनि हर्ष सुब्बा, बद्रीपलेखे जस्ता साथीहरूको एउटा सत्सङ्गमा अगाडि बढ्दै गइयो। त्यहाँ एउटा राम्रो खालको वातावरण थियो। त्यहाँ राजनीतिक विसङ्गतिहरू थिएनन्। साहित्यिक चेतनाले चाहिँ हामी अभिप्रेत भएर शुद्ध साहित्य निर्माणमा लागिरह्यौँ। त्यही क्रममा चाहिँ मैले धरानबाट म्याट्रिक गरेँ, इन्टरमिडिएट गरेँ। अनि त्यसबिच 29-30 सालमा मेरो चाहिँ के अरे इन्टरमिडिएटसम्मको शिक्षा मैले हासिल गर्ने क्रममा जति साहित्यिक क्रियाकलाप, गोष्ठी, सेमिनार, प्रकाशन, पत्रपत्रिकामा लागि त्यो छँदैछ। अनि ब्याचलर लेभलदेखि माथिल्लो शिक्षाको लागि चाहिँ धरानबाट चाहिँ सरकारले त्यो डिग्री कलेजहरू हटाइदिएपछि पढ्ने क्रममा ब्याचलर बिकम अनि एमबिए, एलएलबी गर्ने क्रममा चाहिँ विराटनगर महेन्द्र मोरङ कलेज चाहिँ मेरो केन्द्रीय स्थल भयो। र त्यहाँ चाहिँ फेरि पछिल्लो चरणमा भाषाशास्त्री महानन्द सापकोटा मेरो मावली जीवा, मेरो आमाका पिता, उहाँलाई चाहिँ बुढेसकालको एउटा लट्ठी चाहिने, म पनि त्यो लट्ठीको रूपमा सहयोगी हुन पाएँ र मैले पढ्ने पनि वातावरण पाएँ। र त्यहाँ चाहिँ अब देशका चाहिँ ठुला ठुला साहित्यकारहरू, बाहिरबाट आउने साहित्यकारहरूसँग चिन्ने जान्ने अवसर पनि पाएँ। त्यो अहिलेसम्म त्यो क्रम चाहिँ नि भनौँ बाहिरका साहित्यकारहरूसँग तपाईँ भारत पनि गइराख्नुहुन्छ, सम्पर्क गरिराख्नु भएको छ र सक्रियता पनि तपाईँको अहिले पनि उत्तिकै देखिन्छ, लेखनमा पनि र त्यो सम्पादनमा पनि र साहित्यिक सङ्घ संस्थामा पनि यहाँको उत्तिकै सहभागिता देखिन्छ। यो समय, मैले सोध्न खोजेको प्रश्न के हो भने यो दिनचर्यामा यो समय चाहिँ कसरी जुटाउनुहुन्छ? यति धेरै होइन, यो समयको कुरा के छ भने मानिसलाई समय चाहिँ 24 घन्टाले पुग्दैन साँच्चै नै भन्ने हो भने। तर यो म्यानेज गर्ने कुरा पनि अब फेरि म चाहिँ म्यानेजरियल हुन त मैले म्यानेजमेन्ट पढेर आएकोले म्यानेजरियल साइन्सको कुराहरू का सन्दर्भ पनि आउलान्। त्यो के रहेछ भने रुचिको कुरा रहेछ। मैले जान्छु भन्ने ठाउँमा म पुगेको हुन्छु, मैले खान्छु भन्ने ठाउँमा मैले खाएकै हुन्छु। यो मानव स्वभाव हो। अनि अब सुरुदेखि होस सम्हालदेखि मलाई साहित्यका क्रियाकलापदेखि बाहेक अरू कुरामा खासै रुचि छैन है। साहित्यिक क्रियाकलाप भनेपछि जहाँसुकै मेरो के अरे साधन स्रोत र मेरो समयले मलाई दिँदा म पुग्छु नै पहिलो कुरा। अनि म सकारात्मक सोच राखेर हिँड्ने मानिस पनि भएको हुनाले अब उदार दृष्टिकोण पनि राख्दछु। अब अलिकता स्पष्टवादी भएकोले कतिपय छुच्चो पनि भन्लान्, तर कसैको अहित हुने खाले काममा पनि लागिएन। सृजनाका कुराहरू, सम्पादनका कुराहरू, सङ्गठनका कुराहरू, स्पेसली साहित्यिक र सांस्कृतिक क्षेत्रका कुराहरूमा मलाई असाध्य रुचि भएको हुनाले त्यो पुग्ने हुँ। अर्को कुरा के अरे यो समयमा भनेर चाहिँ भन्ने हुँदैन, जहाँ जुन समयमा उपलब्ध हुन्छ त्यसलाई त्यो समयलाई उपयोग गर्ने हो। त्यही क्रममा आजसम्म जीवन बितिरहेको छ। बिहान कति बजे उठ्नुहुन्छ? बिहान त मलाई 4 बजे निन्द्राले छर्छ। अनि जाडो महिना हुँदा 5, 5:30 बजे उठ्छु। अरू गर्मी महिनामा त म 4 बजे उठेर तयारी भइसकेको हुन्छु। लेख्ने समय विशेष मनपर्ने समय लेखक? मेरो लेख्ने समय चाहिँ आजसम्म चाहिँ राति नै हो। राति चाहिँ म खाना खाइसकेपछि अरू सुत्छन्, अनि त्यहाँबाट यसो पढ्ने लेख्ने कामहरू गर्छु। अहिलेसम्म मैले चस्मा लगाएको छुइनँ, यही बत्तीले पुगेको छ। अलिक बत्ती नपुग्ला जस्तो हो भने भोल्टेज पुगेन भने सुत्दियो, फेरि बिहान उठ्यो 3-4 बजे उठेर पनि गर्दछु। त दिउँसो चाहिँ प्रायः कमै लेखिन्छ, यो समय पाइँदैन लेख्नलाई। दिउँसो पनि मलाई अप्ठ्यारो त हुँदैन,
तर अब कामका सिलसिला यताउता मानिसहरूसित सम्पर्कले गर्दा व्यस्त हुन्छ, दिउँसो त्यतिकै हुन्छ। रातिको समय चाहिँ कसैले पनि चलाउँदैन, त्यो समयलाई चाहिँ म उपयोग गर्दछु। लेख्ने ठाउँ यही नै भन्ने छ कि? अनि त्यो यो भनेर छैन, मेरो आफ्नो बेडरुम छ, त्यहीँ म एउटा साइडमा मैले पढ्ने लेख्ने ठाउँ बनाएको छु, त्यही गर्छु। लेखनको रुचि त भइहाल्यो, यो बाहेकका रुचिहरू के छन् यहाँका? आज त मेरो यो रुचि भन्ने नै छैन। सांस्कृतिक क्षेत्रका कुराहरू, साहित्यिक क्षेत्रका कुराहरूदेखि बाहेक त मैले खासै रुचि, मलाई यही खानेकुरा मिठो चाहिन्छ भने छैन। घरमा बनेका कुराहरू, साधारण कुरा, हामी नेपालीले खाने दाल भात तरकारी अचार यस्तैमै मनपर्छ। माछा मासु छोड्न सकेका छैन, अलिअलि खाइन्छ। दुध दहीका परिकार पनि मनपर्छन् खानेकुराहरूमा। अब यही हो भनेर चाहिँ होइन, जस्तो लेखन बाहेक जस्तो अब टिभी हेर्ने कुरोमा टिभीमा के हेर्न बढी मन पराउनुहुन्छ? टिभी त मेरो समाचार मात्रै हो, किनभने मलाई अरू चिजमा त्यति रुचि लाग्छ। समाचार चाहिँ मलाई कुनै पनि छोड्न मन लाग्दैन है। र म यो चेतना पत्र पत्रिका पढ्न, दैनिक पत्रिका नपढिकन खाना पनि म खान्न रुच्दैन। त्यो अखबार पढ्ने कुरा, रेडियो टेलिभिजनका कुराहरू, समाचारसँग केन्द्रित हुन्छु। र अरू चाहिँ बाँकी पढ्ने लेख्ने कुराहरू चाहिँ पत्र पत्रिका बाहेक साहित्यिक किताबहरू, अब जीवनीका कुराहरू, दर्शनका कुराहरू, के अरे साहित्यिक सिर्जनाका कुराहरू, कविता, कथा, नाटक, निबन्ध जे भेटिन्छ त्यो म पाएसम्म हेर्दछु। कसैलाई खाना पकाउन रुचि हुन्छ? खाना चाहिँ यसो रुचि भन्दा पनि घरमा अब हामी 3 जना छौँ। एउटा छोरी पढिरहेको छ, जाँच उसमा चाहिँ भ्याउँदिनँ। एउटा पत्नी बिचरा तलदेखि माथिसम्म कत्थो गरोस्, अनि कहिलेकाहीँ म उसलाई सघाउन जान्छु। तर सधैँ त मैले गरेँ हुन, उसैले गर्छ। त भान्सामा उसलाई सहयोगको के अरे ह्यान्डको रूपमा चाहिँ उपयोग भइरहेको हुन्छ। लेख्दाखेरि तपाईँलाई डाँडी भएको कपी मनपर्छ अथवा खालि सादा पाना मनपर्छ? अहिले मलाई त्यो लेख्न चाहिँ एकदम राम्रो लेख्ने कलम र पेन जो चलिरहेको, अनि कापी चाहिँ म नयाँ नै ल्याउँछु र त्यही सुरु गर्छु। म यो खाद्राङ खदमा जे कागज चलाउँदिनँ, कापी ल्याउँछु अनि आफ्नो हरेक कुराहरू कपीमै हुन्छ। विशेष यही कलम चाहिन्छ भन्ने छ? त्यो त छैन। अब हामी पार्कर चलाउने उसमा छैनौँ। हामी अहिले चलिरहेका यो बल पेनहरू हुन्, यिनै लेख्दाखेरि त्यसले सजिलो भयो भने पुगेको नि। साथीभाइहरूसँगको भेटघाटमा बढी रमाउनुहुन्छ भनेर भन्छन्? म्याक्सिमम् त्यो त मेरो त सबैभन्दा बढी साथीभाइ भनेपछि त्यो यो साथीभाइ सांस्कृतिक क्षेत्रका पनि छन्, राजनीतिक क्षेत्रका छन्, सामाजिक क्षेत्रका पनि छन्। ती सबै अझ बढी त साहित्यिक र सांस्कृतिक नै छन् होइन। तीसँग चाहिँ हिँड्न पाएँ, डुल्न पाएँ भने म घर पनि बिर्सन्छु। मलाई त्यही कम्ती छ घरमा अहिले। भ्रिकुटी मण्डप चाहिँ प्रिय थलो भनेर भन्छन्? भ्रिकुटी मण्डप मात्रै छैन, अब त्यहाँ तीर्थजीहरू हुनुहुन्छ, तीर्थबहादुर थापा नेपाल साहित्य सङ्घको केन्द्रीय सभापति, अब उहाँहरू हुनुहुन्छ। अब त्यहाँ विक्रान्त भन्ने एउटा भाइ थियो, अहिले अमेरिका पलायन भइरहेछ। के अरे त्यहाँ जनार्दन आचार्यहरू हुनुहुन्छ, नेपाल साहित्य सङ्घका वरिष्ठ उपसभापति। अनि हाम्रो रोशनी भन्ने एउटा अभिनेत्री हाम्रो बहिनी छन्, फिल्म मेकर पनि। अनि त्यहाँ चाहिँ अरू साथीहरू राजेन्द्र केसीहरू आउँछन्, धेरै साथीहरू आउँछन्। ती सबैसँग मन मिल्छ, चिया गफ हुन्छन्, साहित्य संस्कृतिका कुराहरू हुन्छन्। अनि त्यो चाहिँ के पनि फुर्सदका कुराहरूमा आफ्नो काम बिगारेरै त्यो कुद्ने भन्ने छैन। काम सकेपछि साथीहरूले बोलाउँदाखेरि त्यहाँ ती ठाउँमा पुग्छु। अरू अन्यत्र पनि पुग्छु। दिव्य गिरीले बोलाउँदा पुग्छु म, धीरकुमार श्रेष्ठले बोलाउँदा पुग्छु म, के अरे नारायण तिवारीले बोलाउँदा पुग्छु म, विष्णु विवेकले बोलाउँदा पुग्छु म, डाक्टर तुलसी भट्टराईले बोलाउँदा पुग्छु म, सबै श्रवण मुकारुङले बोलाउँदा पुग्छु म। सबै साथीहरू जो साहित्य बढी चाहिँ मेरो आदरणीय र अलिकता बढी एट्याचमेन्ट भएको चाहिँ साहित्यिक क्षेत्रका साथीहरू नै हुन्। दिनचर्या बित्दाखेरि साहित्यिक वातावरणमै बित्छन् प्रायः, जसरी होस् प्रायः त्यो चाहिँ हो। किनभने के अरे अरूहरूको लागि मेरो यो राजनीतिक पाटो, यो कर्मक्षेत्रको पाटो भन्छन्। मेरो अब कलेजमा पढाउँदा बिहान मात्रै हुन्थ्यो, 10 बजे आएर फ्री भएपछि दिनभरि यिनै साहित्यिक सर्किल नै हुन्थे। र बढी अहिले पनि आम साथीहरूको मा भेटघाटको क्रममा एउटा न एउटा साहित्यकारसँग मेरो समय 1-8 घन्टा बितिरहेको हुन्छ। अहिले तुरुन्तै आउने कृति चाहिँ के होला? एउटा लघुकथा सङ्ग्रह दिल पौडेल भन्ने एकजना साहित्यकारले भर्खर प्रकाशन गर्नुभएको एउटा कथाको पुनर्जन्म नामक त्यो किताब लक्ष्मी पूजाको दिन उहाँले ल्याएर घरमा दिनुभयो, लेखक कपी। त्यसको यो कोरोनाको कारण अहिले देशको स्थितिले गर्दा उपयुक्त अवसर नभएर चाहिँ विमोचन भएको छैन। अब उहाँले विमोचन गर्छु भन्नुभएको छ, कहिले गर्नुहुन्छ थाहा छैन। पाण्डुलिपि चाहिँ तयार भइरहेको? अब यो त भर्खर निक्लेको। अब अर्को पनि एउटा लघुकथाको पाण्डुलिपि तयार छ, कविताहरूको तयार छ।
त्यो चाहिँ म टाइपमा दिने क्रममा छु। टाइपमा दिएर पाण्डुलिपि तयार भइसकेपछि अनि एउटा साथीभाइ प्रकाशक भेटिन्छन्, त्यहाँ बुझाइदिन्छु। पछिल्लो समय लघुकथामा एकदम सक्रिय हुनुहुन्छ। होइन, मेरो कविता नै हो यस्तो। मेरा के भने अगाडि लेखिएका पनि थिए, पछाडि समकालीन सन्दर्भमा लेखिएका थिए। तयार भएका चिजलाई चाँडोभन्दा चाँडो प्रकाशमा ल्याइदिउँ भनेर मैले, अनि फेरि साथीहरूको रुचि पनि के अरे पाठकहरूको चेतनाले गर्दा लघुकथा चाहिँ चाँडै बिक्छ यताउति भन्छन्, अनि त्यो लगेका हुनाले त्यो स्वार्थले पनि दिएको हो। नभए त मलाई त कविताकै कृति निस्सोस् भन्ने चाहन्छु म त। स्वास्थ्य के छ आजकल? स्वास्थ्य त अब 64 वर्षको भएँ, एकुरेट एज चाहिँ। स्वास्थ्य त म होस सम्हालदेखि मेरो यस्तै हो, थोरै खान्छु, थोरै सुत्छु, यो भन्ने छैन। अब थाहा पाइएको छैन केही कुरा। अलिअलि प्रेसरको कुराहरू चाहिँ अब उमेरअनुसार भएको हुनाले प्रेसरसँग अलिकति अलिक कन्ट्रोलमा छु। व्यायाम गर्नुहुन्छ कति? केही पनि गर्दैन, अलिअलि हिँड्छु, मोटर बाइक चढ्छु। मैले जीवनलाई सामान्य रूपमा सहज रूपमा जे आउँछ त्यसलाई भोग्दै आएको हुनाले मेरो लागि चाहिँ स्पेसिफिक, जस्तो मानिसहरू योगा भन्छन्, मानिसहरूले जिम भन्छन्, एक्सर्साइज भन्छन्, अभ्यास भन्छन्, के भन्छन्, अनि ओसो जान्छन्, तपोवन जान्छन्, कता जान्छन्, के अरे त्यो मलाई त्यो टेन्सनै छैन। मलाई बेलुका खाना खाएर के अरे 1-2 घन्टा त्यो टिभी समाचार हेर्छु, केही पढ्छु, त्यसो झ्याप्पै निद्रा लाग्छ। बिहान 4 बजी उठ्छु, साउन्ड स्लिप छ, आनन्दले निद्रा पर्छ। मलाई संसारको टेन्सन छैन। कुनै मतलब के अरे महत्त्वकाङ्क्षाको लोभ तृष्णादेखि यसो गरौँ त्यसो गरौँ भन्ने भएदेखि हुन्थ्यो होला। मेरो यति सम्पत्ति छ, म यतिलाई बचौँ भन्ने कुरा हुन्थ्यो होला। जीवन चलिरहेको छ। विराटनगरमा पनि मैले एउटा एक किसिमको राम्रो जीवन बिताएर आएँ। काठमाडौँ आएको 27 वर्ष भयो। यहाँ आउँदाखेरि केही लिएर आएको थिएँ। यहीँ भने यही गला र कलाले एउटा सानो बास बनाएकै छु। कलेजमा पढाएकै थिएँ। अब भर्खर रिटायरमेन्ट ल्याएको छु। अब लेखनका कामहरूमा यसो अलिअलि प्याकेजमा साथीभाइले दिन्छन्, त्यसबाट पनि केही पारिश्रमिक आउला। जीवन चलेकै छ। दाइ, अस्ति भर्खरै साझा प्रकाशनको लागि सञ्चालक समितिमा उठ्नुभएको थियो, फेरि फिर्ता लिनुभयो, कारण के होला? यस्तो भयो, डाक्टर तुलसी भट्टराई, डाक्टर विष्णुप्रभु घिमिरे र नेपाली लेखक सङ्घका श्रवण मुखारुङले साझा प्रकाशन ढुक्न आँट्यो। हाम्रो तर्फबाट एउटा राम्रो टिम जाओस् भनेर चाहिँ वियोगी बुढाथोकी र मलाई उहाँले आग्रह निर्देशन दिनुभयो। र ठिक छ, साझाको लागि हामी केही पहल गर्न सक्छौँ भने म फुर्सदमै छु, हामी पहल गरौँ भनेर चाहिँ हामी त्यो सन्दर्भमा अगाडि बढ्यौँ। र बोर्ड डाइरेक्टरमा चाहिँ वियोगी बुढाथोकी र मेरो चाहिँ कुरा आयो डेमोक्रेटकोहरू तर्फबाट। अनि अध्यक्षमा चाहिँ डाक्टर विजय सुब्बा उतापट्टि प्रगतिशीलको खेमाबाट हुनुहुन्थ्यो र अनि उहाँ निर्विरोध उहाँलाई ल्याउने र यता हामीलाई पनि 2 जना निर्विरोध ल्याउने र टिम बनाएर जाने भन्ने कुरा। एमपी पनि भइसकेका व्यक्ति र स्रष्टा पनि एउटा हाइट भएको व्यक्ति, एउटा भिजन र मिसन भएका विजय सुब्बा, र वियोगी पनि एउटा इमान्दार आदर्शवादी एउटा राम्रो स्रष्टा, र मेरो पनि अब छवि त्यति सबैले यसलाई उपयोग गर्नुपर्छ भन्ने सोच राखेर साथीहरूले भन्नुभयो। त्यसलाई पहल गरेर गयौँ। हामी बिचमा अर्का एकजना जीवनचन्द्र भन्ने मान्छेले कताको के ल्याएर चाहिँ निर्वाचनमै झुमिने कुरा गरे, अनि हामीले उनलाई छोडिदियौँ। र उनको सर्वनाक पराजय भयो र विजय सुब्बाको चाहिँ शानदार विजय भयो। र हामी विजय सुब्बा आउँदाखेरि हामी गौरवान्वित छौँ। र हामी 2 जना वियोगी र मैले विथड्र गर्दा पनि त्यहाँ हरिजी अनि र अरू सीताजीहरू को आउनुभएको छ साथीहरू, उहाँहरू पनि राम्रो व्यक्ति आउनुभएको छ। किनभने साझा प्रकाशनमा हामी नै पुग्नुपर्छ भने छैन। त्यो डुबेको संस्था, राजनीतिकरण भएको संस्था, भ्रष्टाचारको गन्जागोलमा गएको संस्थालाई बनाउनको लागि राम्रा मानिसहरू आउन् भन्ने मान्यता हो। र अहिले विजय सुब्बाको नेतृत्वमा निर्वाचन भएको लगत्तै त्यो क्रियाशील भएको छ। त्यसलाई चाहिँ अनुगमन गर्न के अरे सहयोग गर्नका लागि बाहिरबाट चाहिँ डाक्टर तुलसी भट्टराई, डाक्टर विष्णुप्रभु घिमिरे, श्रवण मुखारुङ, म, वियोगी बुढाथोकी लगायतका हाम्रा डेमोक्रेट साथीहरू सबै सक्रिय रूपले उहाँलाई साथ दिन खोजिरहेका छौँ, दिन्छौँ पनि, र उहाँले केही गर्नुहुन्छ भने आशा पनि गरेका छौँ। होइन, जीवनचन्द्र कोइरालाले चाहिँ गर्न सक्नुहुन्न भन्ने चाहिँ कसरी अनुमान गर्नुभयो? होइन, जीवनचन्द्र कोइरालाले सक्नुहुन्न भन्ने कुरा, उहाँ धेरै सङ्घ संस्थामा बाँधिनु भएको छ। उहाँको त्यस्तो डाइनामिक पर्सनालिटी छैन। उहाँ सिम्पल मानिस, सबैसित भिड्ने चाहिँ पक्कै हो। तर के पनि त्यो योभन्दा अगाडि बोर्ड मेम्बर हुँदाखेरि पनि उहाँ एउटा त्यो डोलेन्द्र के भन्ने एउटा मानिस रहेछ, त्यो आफ्नो व्यक्ति स्वार्थमा साझा प्रकाशनमा डुबाउन हिँडेको, त्यो डोलेन्द्र भनेको पछि लाग्नुभयो। त्यसलाई डोलेन्द्रको पछि लागेर होइन, त्यहाँ त विजय सुब्बा जस्ता मान्छेको पछि लाग्नुपर्छ। त्यहाँ जीवेन्द्र देव गिरी हुनुहुन्छ ब्याकमा, हेमनाथ पौडेल हुनुहुन्छ, मातृका पोखरेल हुनुहुन्छ, राम्रो राम्रो मानिसहरू हुन्छ। हामी सधैँभरि निषेधको राजनीति गरेर के अरे विचार वैमनस्यको राजनीति गरेर यो काङ्ग्रेस हो यो कम्युनिस्ट हो भनेर हिँडिरहने हो भने हामी अगाडि बढ्दैनौँ। 365 दिनमा एक दिन हाम्रो आस्थाको कुरा उपयोग गर्नु साथी हो।
जहाँसुकै गरौँ। जो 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 जुन विचारमा के अरे संलग्न हुनु छ त्यहाँ रुचि छ त्यो आस्था प्रकट गरौँ। तर बाँकी 364 दिन त हाम्रा समाजका कुरा, राष्ट्रका कुरा, के अरे हाम्रा सम्प्रदायका कुरा र भाषाका कुरा, साहित्यका कुरा, संस्कृतिका कुरा, सम्वर्धन र विकासका कुरामा हामीले सांस्कृतिक क्षेत्रका कुराहरूमा हामीले के अरे पहल गर्नुपर्ने, एकता भएर युनिफाइड भएर हिँड्नुपर्ने ठाउँमा अब राग र आग्रहले हुँदैन। अब जीवनचन्द्र कोइराला एउटा धारबाट आउनुभयो, अब उहाँको धारलाई म पनि सम्मान गर्छु, तर उहाँमा त्यो काम गर्ने क्षमता चाहिँ हामीले देखेनौँ। तर विजय सुब्बामा चाहिँ त्यो किन छ भने एमपी त्यसै मानिस बन्दैन, निर्वाचित एमपी उसलाई जनताले पत्याएर पठाएको छ, पार्टीले पत्याएर पठाएको छ, र प्लस उहाँ एउटा राम्रो स्रष्टा, राम्रो कवि, र उहाँको जुन पर्सनालिटी चाहिँ के अरे स्वच्छ देखेको हुनाले हामीले त्यस्ता व्यक्तिलाई चाहिँ चयन गर्दा साझा प्रकाशन बन्छ कि भन्ने हामीले आशा गरेका हौँ। र हाम्रो आशालाई के अरे पुनर्जीवन दिन उहाँ लाग्नु भएको छ। हामी छाया भएर हामी पनि साथ दिइरहेका छौँ। नेपाली साहित्यमा त गुटबन्दी धेरै छ। यो गुटबन्दीको बारेमा के भन्नुहुन्छ? जस्तै साझामा पनि एक किसिमको त्यहाँ डेमोक्रेटहरूको त्यहाँ त डेमोक्रेटिक आस्थाको कुरो र अर्को आस्थाका कुराहरू भएका थिए। अनि मानिस सामाजिक प्राणी हो र उसका आफ्ना आफ्ना रुचि र चेतनाले का सम्प्रदायले सानातिना गुट उपगुट त भइ नै रहन्छन्। तर ती गुटहरू उपगुट भएर पनि रचनात्मक काम हुन्छ भने त त्यसलाई स्वागतयोग्य कुरा हो। त्यो गुटले चाहिँ खालि व्यक्ति स्वार्थलाई नभएर सामूहिक स्वार्थमा त्यसले केही प्रत्यावधि गराउन सक्छ भने त्यस्ता गुटहरूबाट हामी विचलित हुँदैन। हुन त अब पञ्चायतकालमा हामी धेरै वामपन्थी प्रगतिशील स्रष्टाहरू, हामी डेमोक्रेट साथीहरू एक भएर हामी अगाडि हिँड्थ्यौँ। हाम्रा बिचमा हाम्रा रचना प्रकाशनका कुराहरू, गोष्ठीका कुराहरू, अन्तर्क्रियाका कुराहरू, सामूहिक प्रयत्नका कुराहरूमा हामीमा कहिले पनि त्यो यो फलानु यो ढिस्कानु भनेर हामी छुटेनौँ। त्यहाँ पनि हाम्रो सांस्कृतिक एकता थियो। तर अहिले बहुदलीय प्रणाली, त्यसमा पनि सङ्घीयता र गणतन्त्रका कुराहरू आएपछि देशमा चाहिँ विचलनका कुराहरू, धेरै विसङ्गतिका कुराहरू आए र हाम्रो देशलाई सायद यो गणतन्त्र नफापेकै हो कि, किनभने सानो राष्ट्र है, धेरै भेषभाषा संस्कृति भएको ठाउँ, यसलाई त के भने एउटा एकताबद्ध रूपमा लैजानुपर्ने ठाउँमा हामी चाहिँ के अरे जातीय कुरा र नस्लीय कुराहरूमा बिग्रियौँ, धर्मका कुराहरूमा बिग्रियौँ। धर्म पनि आखिरी मानिसको जीवन पद्धति हो। नस्लीय चेतना भनेको चाहिँ हाम्रो परापूर्व कालदेखि सामाजिक संरचना अन्तर्गत एन्थ्रोपोलोजीदेखि आएका कुराहरू हुनाले यसमा हामी के अरे हाम्रो लगाव र रुचि हुन्छ। तर त्यो सबै जातिको र सबै भाषाको, सबै संस्कृतिको र सबै धर्मको संरक्षण गर्ने खालको वातावरण हुनुपर्छ। त्यो वातावरण अहिलेको राजनीतिले दिएन। अब देशमा हेरेर तपाईँ साहित्यिक वार्ता गर्न आउनुभएको छ, राजनीतिक कुरा किन आयो भने देशलाई ध्वस्त गर्न अहिलेको विकृत राजनीति छ। यो कुन एउटा पार्टीमा मात्र भनिँदैन, सबै पार्टीमा त्यही छ। सबैलाई कुर्सी नै चाहिएको छ, पद नै चाहिएको छ, भ्रष्टाचारै गर्नु परेको छ, अनियमितै गर्नु परेको छ, व्यथिति नै गर्नु परेको छ, आफ्नो परिवारदेखि बाहिर जान सकेनन्। अब हामी छिमेकी राष्ट्र भारततिर जाउँ, त्यहाँ चाहिँ व्यक्तिका कुराहरू गान्धीजीका पालामा भएन। के अरे एउटा समाजको, एउटा राष्ट्रको, एउटा समुदायको र भारतीय जनताको हितमा त्यहाँका के अरे नेताहरू, अभियन्ताले काम गरे। हाम्रो यहाँ तपाईँ मलाई एउटा गुट देखाउनुहोस् जुन गुटले के अरे आफ्नो मात्रै के अरे हितदेखि बाहिर नगएको छ। यस्तो अवस्थामा हामी यहाँ साहित्यमा पनि गुट उपगुट छन् भन्न अन्यथा त मलिन सक्दैन। यो विसङ्गति र विकृतिको करामत हो। तर ती गुट उपगुट पनि राम्रा मानिसहरूको समूहमा परिणत भएर सोच र चिन्तन सकारात्मक भएर सृजनात्मक कार्यमा, विकास र समृद्धिका कुराहरूमा, सांस्कृतिक र जातीय, नस्लीय, धार्मिक एकताका रूपमा परिणत भएर गए अत्यन्त राम्रो हुन्छ। त्यो नहुँदाखेरि तपाईँले उठाउनुभएको कुरा चाहिँ अहिले विसङ्गतितिर उन्मुख भएको देखिन्छ। साहित्यकारहरू पनि हामी एक थरी साहित्यकार सत्ताले जे गर्यो त्यसलाई ठिक भन्ने किसिमले लेख्ने, अनि त्यो एउटा वर्ग, त्यो एउटा झोलेहरू होलान्, त्यो एउटा चम्चाहरू होलान्, त्यो एउटा के भने भात भान्सामा मिलेकाहरू होलान्। तर हामी चाहिँ त्यो वर्गमा पर्दैनौँ र देशमा चाहिँ स्रष्टा संस्कृति कर्मीले पनि हेरिरहेका छन् है। हामी गुट उपगुटमा म चाहिँ भएको लाग्दैन। म त जसले जहाँ बोलाउँदा पनि आफूलाई उचित लागेको ठाउँमा म पुगिरहेको हुन्छु, त्यहाँ सक्ने सहयोग गरिरहेको हुन्छु, सहभागी गरिरहेको हुन्छु। अलिकति अनुचित लाग्यो अथवा त्यो समयको व्यस्तताले साथ दिएन भने नपुगेको बेग्लै कुरा हो। अब यो साहित्यकारहरू, अब पार्टीका साहित्यकार, पार्टी पत्रकार भनेर यहाँ चर्चाहरू हुन्छ, हामी सुन्दछौँ है। त्यो एउटा केही वर्ग त त्यो खानापिनामा, भात भान्सामा अल्मलिएरका कुराहरू हुन्। तर देशलाई, समाजलाई, राष्ट्रलाई, भाषालाई, साहित्यलाई, संस्कृतिलाई, जातीयलाई नेतृत्व गर्ने वर्ग त्यहाँ चाहिँ अल्मलिएको छैन, अल्मलिँदैन पनि। लेखनमा जुन मूल्याङ्कन जसरी हुनुपर्ने हो
त्यसै गरी मूल्याङ्कन भइरहेको छ त अहिलेका लेखकहरूको अहिलेको साहित्यिक वातावरणको? त्यो तपाईँले भने उठाएको कुरा असाध्यै सान्दर्भिक र चित्तबुद्ध प्रश्न गर्नु मलाई मन पर्यो। यो भएको कारण चाहिँ के भने राजनीतिक विसङ्गति। अघि नै भने नि पार्टी साहित्यकार भने अब साझा प्रकाशनमा नियुक्ति, प्रज्ञा प्रतिष्ठानमा नियुक्ति अथवा गोरखापत्रमा नियुक्ति, पहिलो कुरो नागरिक समाजबाट तटस्थ बसेका अथवा कहीँ संलग्न भए पनि तिनीहरूको स्वच्छ भएका योग्य भएका मानिसहरूलाई ल्याउने क्रम भएको भए त यो स्थिति आउने थिएन। अब यहाँ के भइदिन्छ भने कुन चाहिँ नेताको पछाडि को छ, कसको किचनमा को नजिक छ, त्यस्ता मानिस छानिन्छ र राइट पर्सन राइट प्लेस ल्याउने काम भएको छैन। अब यो विसङ्गतिले गर्दाखेरि हिजो विजय मल्ल के अरे भूपी सेतन बसेको प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, आजको प्रज्ञा प्रतिष्ठान हेर्नुहोस्, कति डिफ्रेन्सिएट छ। त्यसले गर्दाखेरि यो राजनीतिबाट मुक्त गरेर चाहिँ सत्ताबाट मुक्ति गरेर चाहिँ नागरिक समाजबाटै आउने एउटा के अरे प्रतिस्पर्धात्मक वातावरण भएदेखि बडा राम्रो हुन्थ्यो। अब यो टिके प्रथाको नियुक्तिले गर्दा पनि हाम्रा साहित्यिक सङ्घ संस्थाहरू प्राज्ञिक थलोहरू बिग्रेका छन्। यी पुरस्कारका कुराहरू गर्नुहोस्, लेनदेनका कुराहरू छन् यताबाट। तर हामी लेख्ने मान्छेलाई यो यस्ता यो थाङ्ने पुरस्कार, यो थाङ्ने नियुक्तिले चाहिँ हामीले केही पनि फरक पर्दैन। हामी त्यहाँ पनि माथि उठेर जान सक्छौँ। अब भानुभक्तलाई केही चाहिएको थिएन, देवकोटालाई केही चाहिएको थिएन, समूहलाई केही चाहिएको थिएन। अहिले चाहिँ के अरे दुई चारवटा किताब निकाल्ने बित्तिकै, दुई चारवटा कृति छापिने बित्तिकै माथि नै प्राज्ञ हुनुपर्ने, के अरे ठुल्ठुला नियुक्ति नै चाहिने। यो विसङ्गति, यो लोभ र तृष्णाले बिगारेको। तर राम्रो लेखकलाई, राम्रो विचारलाई, राम्रो मानिसलाई सकारात्मक सोच गर्ने स्रष्टालाई यो अहिलेका झोले कार्यकर्ताहरूले जतिसुकै ओझेलमा पारे पनि ती माथि नै छन्, माथि नै रहन्छन्। दिनचर्या संवादका लागि समय दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। यहाँको सुस्वास्थ्य र सृजनशील लेखनको निरन्तरताका लागि पनि शुभकामना व्यक्त गर्दछु। हरेक पल टेलिभिजनका साथीहरू, मनोज नेपाली लगायतका टिमलाई हार्दिक आभार प्रकट गर्दछु र यो संवाद सुनिरहनुभएका समग्र दर्शक दीर्घलाई पनि म यहीँबाट अभिवादन चढाउन चाहन्छु। धन्यवाद। हस्त दर्शकवृन्द, आजलाई जीवनचर्या कार्यक्रम यति नै। अर्को हप्ता अर्को नयाँ स्रष्टाका साथमा हामी फेरि आउनेछौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्कार।